निर्माणस्थलमा यो सुनकोशी नदीको नवलपुर भन्ने ठाउँमा नवलपुर घाट भन्ने ठाउँमा चाहिँ अहिले निर्माणाधीन पुल हो। यो पुल अहिले सम्पन्न भएको छ। वास्तवमा यो 2073 सालको असारको अन्तिममा सुरु भएको पुल हो। 73, 74, 75 सुरु भएर यो 76 तिन वर्षमा बन्छाउनु पर्ने पुल थियो, तर विश्वव्यापी कोभिड महामारीले गर्दा यो पुल पनि प्रभावित हुन गयो, निर्माण कार्यहरू एकदम सुस्त पनि भयो। र त्यसमा प्लस अर्को गत वर्षै सम्पन्न हुनुपर्ने पुल यो बाढीको कारणले चाहिँ पुलको सुपर स्ट्रक्चर चाहिँ कोल्याप्स भएर फेरि निर्माण व्यवसायले यो वर्ष अर्को निर्माण गरेर अहिले सम्पन्न लगभग यातायात सञ्चालनको अन्तिम चरणमा छौँ। हामी पुल चाहिँ सम्पन्न भइसकेको स्थिति छ। सडक विभागबाट केन्द्रीय सडक विभागको पुल महाशाहबाट ठेक्का पट्टा व्यवस्थापन हुने गर्दछ। त्यसमा चाहिँ यो पुल हो त्यो बेलामा सम्झौता हुँदा विभागीय अनुसार 31 करोडमा निर्माण व्यवसायले 24 करोडमा सम्झौता गर्नु र त्यही 24 करोड हुँदै नै यो पुल सम्पन्न भएको छ। को एउटा स्ट्राटेजिक महत्त्व भनेको यो सिन्धुली जिल्ला, रामेछाप जिल्ला र यो पूर्वपट्टि हाम्रो ओखलढुङ्गा जिल्ला, यो तिनवटा जिल्लाको चाहिँ त्रिवेणीमा यो पुल निर्माण भएको छ। यो पुलले यो तिनवटा जिल्लाको यो भेगको एउटा मुहारै परिवर्तन गरेको छ र यहाँका स्थानीय जनताहरू र यो पुल उपभोग गर्ने उपभोक्ताहरू प्लस स्थानीय प्रतिनिधिहरू अति नै खुसी लाभान्वित भएको मैले पाएको छु। उहाँहरूबाट यो पुल निर्माण गर्न अत्यन्त सहयोग पनि प्राप्त भएको छ। यहाँका जनप्रतिनिधिहरू, गाउँपालिकाका तत्कालीन अध्यक्ष अहिले पनि अध्यक्ष हुनुहुन्छ नवराज केसी लगायत, यहाँका जनताहरूको प्रेरणा सबैको सहयोग मलाई प्राप्त भयो अनि हाम्रा जिल्लाका पार्टीका साथीहरू, अन्य पार्टीका साथीहरू सबै जनताहरूको राय लिँदाखेरि यो ठाउँमा पुल बन्नुपर्छ। यसले ओखलढुङ्गा मात्र होइन, तराई, रामेछाप, सिन्धुली, उदयपुर या नजिकै अनि त्यसपछि यहाँबाट दोलखा जानलाई, शुद्ध सोलु जानलाई र यो झन्डै 3 लाख जनसङ्ख्या यहाँको यो पुलले बेनिफिट लिन्छ।